विशेष गरिकन यो क्रिसमसको सन्दर्भलाई हामीले कुरा गर्दाखेरि सर्वप्रथम त प्रभु येशू ख्रिस्टको शुभ जन्म उत्सव 2078 को शुभ उपलक्ष्यमा म हार्दिक सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। मलाई शुभकामना दिन यो पछि बोल्ने वक्ताको एउटै समस्या के हुन्छ, पीडा के हुन्छ भन्दाखेरि यो अन्तिमको वक्ताले के बोल्छ भन्नुभन्दा नि यसले कार्यक्रम कतिखेर बोली सिद्ध्याउँछ र हिँडौँला भन्दा तपाईँको पर्खाइ त्यो हुन्छ। त्यसले गर्दाखेरि मलाई गाह्रो हुन्छ। त्यसले गर्दा तपाईँहरू के बोल्छ भन्ने प्रतीक्षामा हुनुहुन्न। तपाईँहरू चाहिँ कतिखेर सिद्धिन्छ भन्ने प्रतीक्षामा तपाईँहरू हुनुहुन्छ। म राम्रोसित जान्दछु, छट्याउन कोसिस गर्छु। तर कुरा के हो भने हात्तीलाई दाना बोकाएको दिएर हुँदैन। राष्ट्रिय अध्यक्षलाई राष्ट्रिय स्तरकै कुरा गर्नुपर्छ, टाइम त चाहिन्छ। त्यसो गर्दाखेरि फेरि अहिले सिस्टम के छ भन्नुहुन्छ भन्दा एनसिएल मोबाइलले चाहिँ ब्यालेन्स सिद्धियो भने सापट्टि कर्जाको व्यवस्था गरेको छ। त्यो पैसै नभए पनि उसले सापट्टि कर्जाको व्यवस्था गरेको छ। म हाम्रो सञ्चालक ज्यूलाई म थाहा दिन चाहन्छु, मेरो टाइम सिद्धियो भने सापट्टि कर्जामा राखिदिनु होला। यो बिचमा नरोक्नु होला, सापट्टि कर्जामा राखिदिनु होला है। र अर्को कुरा चाहिँ के हो भन्दा यो उभिएर बोल्ने भन्ने कुरा के हो भन्नुहुन्छ भन्दा उभिएर बोल्नेलाई जति बोले नि छोटो हुन्छ, बोल्नेलाई जति छोटो बोले नि लामो हुन्छ। यो यस्तो ठाउँ हो यो क्या। बोल्नेलाई जति छोटो भए पनि त्यसलाई के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको जति लामो अहिले त मलाई 1 घन्टा समय दिनु मलाई पुग्दैन, छोटै बोले जस्तो लाग्छ मलाई। सुन्नेहरूलाई 5 मिनट बोले पनि त्यो कति लामो बोल्यो भने जस्तो हुन्छ। यो ठाउँमै यस्तो हो फेरि। अब रहेको कुरा के हो भन्दा क्रिसमसको शुभकामनाको सन्दर्भमा यो सबै नीतिहरूका नीति चाहिँ माउ नीति, राजनीति नै हो। अनि राजनीतिक दलहरूलाई नबोलाउँ भने हाम्रो कुरो कसले सुनिदिने, बोलाउँ भने उहाँहरू बिचमै भन यसो गरिस् र त्यसो गरिस् भन्दै तपाईँको चाहिँ यो हाम्रो क्रिसमसको के, यो क्रिसमस भनेको के हो, किन मनाउँछन्, किन बोलाएको हो भन्ने त भावै सिद्धिँदो रहेछ। यो त राजनीतिक पार्टीको प्लेटफर्म जस्तो हुँदो रहेछ। मैले के विचार गरिरहेको छु भने यो मेरो समस्या यहाँ धादिङको मात्रै होइन, काठमाडौँ पनि त्यस्तै हो। त्यसले गर्दा मैले के विचार गर्दैछु भने एउटा शुभकामना मन्तव्य ट्याक्क लेखिदिने र त्यहाँ अगाडि आएर पढ्ने, पढिसकेर कुन पार्टी हो त्यो तल पार्टीको नाम भनिदिने। त्यति गरेपछि तलको उता अब अर्को वर्षदेखि एउटा नयाँ चलन गर्नुपर्छ कि भन्ने मलाई लागिरहेछ। अब म विषयमा आउन चाहन्छु। क्रिसमस के हो भन्ने कुरा पनि धेरैले बुझ्नुपर्छ। क्रिसमस किन मनाउँछन् भन्ने कुरा पनि बुझ्नुपर्छ। क्रिसमस चाहिँ यीशु ख्रिस्ट जन्मदिनको उपलक्ष्यमा मनाइने एउटा उत्सव हो। यो उत्सव चाहिँ तपाईँहरूले थाहा पाइराख्नुपर्ने कुरा के हो भन्दाखेरि संसारभरमा सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सव हो यो। नेपालमा मात्रै होइन, संसारभरमा सबैभन्दा बढी मानिसहरूले मनाउने एउटा उत्सव हो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ येशू ख्रिस्ट जन्मिनु भयो। येशू ख्रिस्ट चाहिँ मानिस जातिको मुक्तिको लागि जन्मिनु भयो, मानिसलाई प्रेम गरेर। अनि यहाँ धेरै मान्छेहरूले भन्ने गर्छन् के हो भन्दा बाइबलमा तपाईँको चाहिँ बाइबलमा तपाईँको चाहिँ यो क्रिसमस भनेर लेखेकै छैन भनेर यसलाई कता बाहिरतिर नि सुन्दैछु क्या। एकछिन, हजुर के नाम हो? सन्दीप। तपाईँको जन्मदिन त छ नि, तर जन्म उत्सव मनाउनु पर्छ भनेर तपाईँको निधारमा त लेखेको छैन है। जन्म उत्सव चाहिँ कुरा मैले भन्न खोजेको कुरो के हो भन्दा जन्म जो जन्मिन्छ त्यसका आफन्तहरूले खुसी मानेर मनाउने उत्सव हो त्यो। ऊ आफैले मनाउने होइन। यीशु ख्रिस्ट मानिसको लागि जन्मिनु भयो र सारा मानव जातिहरूले चाहिँ के गर्ने हो त भन्दा उत्सव मनाउने हो। अनि त्यसले गर्दा मैले जोड्न खोजेको कुरो के हो भन्दा पहिलो कुरो येशू ख्रिस्ट चाहिँ संसारमा किन धेरै मानिसले मनाउँछन् भन्दा यीशु ख्रिस्ट चाहिँ सारा मानव जातिका मुक्तिको लागि जन्मनु हो र यो मुक्ति दिवसको रूपमा संसारले मनाउँछ।
दोस्रो यो शान्तिका प्रतीक येशू ख्रीष्ट हुनुहुन्छ, शान्तिको लागि जन्मिनुभयो। एउटा शान्ति दिवसको रूपमा यो उत्सवलाई मनाइन्छ र यो संसारभर मनाइन्छ। तेस्रो, मानव जातिलाई प्रेमको खातिर प्रभु जन्मिनु भएको हुँदा यो प्रेम दिवसको रूपमा मनाइन्छ। यो प्रेम दिवस, शान्ति दिवस, मुक्ति दिवस, यो महत्त्वपूर्ण यो तीनटा दिवसको रूपमा यसलाई मनाइने भएको हुँदा संसारभरमै तपाईँको चाहिँ यो दिवसहरू मनाउने गरिन्छ र विभिन्न तरिकाका खुसीहरू, विभिन्न तरिकाका शैलीहरू, विभिन्न तरिकाका त प्रकृतिहरू, जस्तो यो खुसीमा व्यक्त गर्ने कुरा भने त एउटा जस्तो हामी पनि हाँस्छौँ नि, हाँस्दाखेरि यति नै इन्ची मुख फटाउनु पर्छ भन्ने त छैन नि त। कसैले मुसुक्क हाँस्छ, यस्तो गर्छ, कसैले हा गर्ला। त्यो हाँस्ने चाहिँ के हो त भन्दा उसका शैलीका कुरा, तरिकाको कुरा। तर कुरा के हो भन्दा बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि ऊ हाँसेको छ, उसले खुसी बनाएको छ। यो क्रिसमसको उत्सव पनि मनाउने कुरा के हो भन्दा विभिन्न तरिकासित, शैलीसित, आफ्नो एउटा चाहिँ आर्थिक अवस्थासित मनाउने खालका यो क्रिसमसका उत्सवहरू हुन्छन्। अब रहेको कुरा के हो भन्दा नेपालमा हामीले धेरै वर्ष पहिला 400 वर्षको क्रिस्चियन इतिहास छ। त्यो 400 वर्षको क्रिस्चियन इतिहासमा धेरै वर्ष पहिला चर्चभित्र मनाइन्थ्यो। चर्चभित्र मनाउँदै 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 जाइन्थ्यो। चर्चमा मनाउने बेला के गरिन्थ्यो भन्दा क्रिसमसको दिन भन्यो सबैलाई बोलाएर ल्यायो, त्यहाँ एउटा भोज गरिन्थ्यो, खसी काटेर खुवाइन्थ्यो। म पनि धेरैचोटि गएँ, मेरा मभन्दा पहिला चर्च जाने गर्नु भएको थियो। अरू बेला चाहिँ जाँदैन्थेँ। अनि वर्षको एकचोटि त्यो खसीको मासुहरू खुवाउने बेला चाहिँ आमालाई सोध्थेँ मैले, आमा तपाईँको चाहिँ कहिले हो त्यो खसीको मासु खुवाउने दिन चाहिँ भनेर। मलाई यति मात्रै थाहा थियो कि क्रिसमस भन्ने थाहा थिएन, मलाई क्रिस्चियनहरूले मासु र भात खुवाउँछन् भन्ने चाहिँ थाहा थियो। मैले रियालिटीमा भनिरहेको छु तपाईँलाई। तर यो मासु भात खाने दिवस चाहिँ किन रहेछ भन्दा प्रेम दिवस रहेछ। प्रेमका खातिर एकले अर्कालाई उपहार दिँदा रहेछन्, खुवाउँदा रहेछन्। यो प्रेम दिवस रहेछ। अब रह्यो ६२-६३ को परिवर्तनपछि हामीले त्यतिखेरको तात्कालिक संविधान सभाको अध्यक्ष अथवा अन्तरिम विधायिकाको चाहिँ व्यवस्थापिका सभामुख सुभाष चन्द्र नेवाङको प्रमुख आतिथ्यमा सबै दलहरूको रोबरमा ६३ सालमा अहिलेको संविधान सभाको हल BICC हलमा क्रिसमस मनायौँ। त्यो क्रिसमसमा चाहिँ हामीले सार्वजनिक घोषणाका माग गऱ्यौँ र त्यही दलहरूले प्रतिबद्धता जनाउनु भयो। जनाइसकेपछि क्रिसमसको चाहिँ बिदा भयो। क्रिसमसको बिदा भइसकेपछि 10औं वर्षसम्म तपाईँको चाहिँ क्रिसमसको बिदा भयो। क्रिस्चियनले पाउँदै आएको कुरा एमालेको सचिवज्यू हिँड्नुभयो, उहाँलाई अलिकति सुनाउनु मन लागेको थियो मलाई। क्रिस्चियनहरूको क्रिसमसको 10 वर्षदेखि पाउँदै आएको क्रिसमसको बिदा चाहिँ खोज्ने चाहिँ केपी ओली हुनुहुन्छ। तपाईँ थाहा पाइराख्नुहोस्, कुन पार्टी यहाँ आएर उफ्रेर भाषण गर्न मात्रै हुँदैन कि सत्य कुरा थाहा पाइराख्नुहोस् कि नेपाली क्रिस्चियनले खाइपाइ आएको क्रिसमसको सार्वजनिक बिदा उहाँ काट्यो। हामी गयौँ, केपी ओलीज्यूको गयौँ। मैले खबरदार हाम्रो बिदा किन खोज्नु हो भनेको, खोसेको होइन, थन्क्याएको छ, चाहियो बेलामा फुत्न झिक्नु। तर त्यो झिक्दिनु भएन। फेरि तपाईँको 73 सालमा त्यतिखेर माननीय विमलेन्द्र निधि गृहमन्त्री हुनुहुन्थ्यो। हामी त्यहाँ धेरै जोडबलका साथ गएर चाहिँ ज्ञापन पत्र दिएपछि 1 वर्षको लागि छुट्टी गर्नु। 1 वर्षको लागि छुट्टी गरिसकेपछि त्योभन्दा पछाडि फेरि केपी ओलीको सरकार आयो, त्यो बिदा सदाको लागि काट्यो। यो वर्ष अहिलेका तत्कालीन प्रधानमन्त्रीलाई पनि हामीले गएर भेटेका छौँ, गृहमन्त्रीलाई भेटेका छौँ, विभिन्न मन्त्रीहरूलाई भेटेका छौँ। म यति मात्रै भन्न चाहन्छु के भन्दाखेरि यो बिदा सार्वजनिक बिदा दिनको लागि चोक लागिसकेको छ। बिदा हुनुपर्दछ, बिदा गर्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। र मैले बुझेको कुरा के हो भन्दा यो यीशु ख्रीष्ट चाहिँ बिदा पाए पनि नपाए पनि मुक्तिदाता हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ। बिदा चाहिँ तपाईँको मेरो स्वाभिमानको लागि हामीलाई चाहिन्छ हामीलाई बिदा चाहिन्छ। किन भन्दाखेरि अब हामी त्यतिकै चुप्लाएर बस्नेवाला छैनौँ। हाम्रो नेपाली क्रिस्चियन समुदायको हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान, हाम्रो पहिचान गुमेको छ, हाम्रो स्वाभिमान गुमेको छ।
र मैले यो किन भन्दैछु भन्दाखेरि नेपाली क्रिस्चियनले पाएको एउटै मात्रै बिदा हो, अरू के पाएको छन्? हाम्रो उपमेयर गइसक्नुभयो। अब राष्ट्रिय क्रिस्चियन महासङ्घले यस्तो एउटा रणनीति बनाउँदैछ कि 77 जिल्लाको सबै वडा कार्यालयमा क्रिस्चियनलाई बजेट कति छुट्याएको रहेछ हामी अनुगमन गर्छौँ। नछुट्याएको वडा अध्यक्षलाई सोध्छौँ त क्रिस्चियनले भोट हाले कि हालेनन्, खबरदार अब चर्चमा आइहरूलाई भोट माग्नु भन्छौँ। मलाई गजब लाग्यो, उहाँ मन्त्री भइसकेका मान्छे, तपाईँको चाहिँ उहाँ खेलकुद युवा मन्त्री भइसक्नुभयो, अहिलेसम्म तपाईँको चाहिँ क्रिस्चियनको विषय कार्यक्रममा आउनु भएकै छैन। यो उहाँको मात्रै दोष होइन, हाम्रो पनि दोष हो। हामीले अब म सबै पास्टर अग्रजीहरूलाई म भन्न चाहन्छु, मण्डलीको पुजारीले मण्डलीको सेवकाई गर्नुहोस् र राजनीति गर्छु भन्ने दाजुभाइलाई अगाडि ल्याएर घुँडा टेकाएर त राजनीतिमा जा। अब तँै हाम्रो उपमेयर बन, तँै हाम्रो मेयर बन, तँै खेलकुद मन्त्री बन, हाम्रो प्रमुख अतिथि तँै हो भनेर बताउनु। अब हामीले जोड्नुपर्छ। जब हामीले त्यो खालको एउटा कन्सेप्ट र भिजन बनाउँछौँ, राजनीतिक दलको मान्छेहरू क्रिस्चियनको भोट पाउनलाई आएर चर्चमा ग्रहण गर्नुहुन्छ। हेर्दै जानुहोस्, तपाईँ ग्रहण गर्नुहुन्छ, गर्नुभयो भने मलाई भन्नुहोस्। किन भन्दाखेरि धादिङमा तपाईँको चाहिँ धादिङमा विचार गर्नु पर्दैन, धादिङमा 70% चर्चहरू छन्। यहाँको जनसङ्ख्यामा धेरैभन्दा धेरै चर्चहरू छन्। यी यत्रा चर्चहरूले भोट त कुनै पार्टीलाई हाल्यो होला नि त, सबैले भोट हालेको छ। हेर्नुहोस् है, भोट हालिन्छ, भोट हालेर फर्किसकेपछि कस्तो सजिलो छ भने क्रिस्चियनलाई चाहियो बेलामा गएर भोट हाल भनेर यसो चर्चमा गइदिएपछि हालिहाल्छन्। न यिनीहरूलाई विकास चाहिन्छ, न यिनीहरूलाई कुनै पद चाहिन्छ, साह्रै सजिलो भएको छ कि क्रिस्चियनलाई एकदम मजासित। क्रिस्चियनले धादिङमा यो तामाङ बस्ती छ धेरैभन्दा धेरै। मैले अस्ति सुरक्षाको मिटिङमा गएको थिएँ, बेकारको पुलिस चौकी राख्ने पैसा किन खर्च गर्नुहुन्छ, हामीलाई पैसा दिनुहोस् चर्च बनाउँछौँ भने कि मैले। ठाउँ ठाउँमा हाम्रो मान्छे तपाईँको चाहिँ प्रार्थना गर्छन्, जहाँ रक्सी खाँदैनन्, झगडा गर्दैनन् भने त्यो चौकी किन चाहियो क्या? चोर्दैनन् किन चाहियो चौकी के? अनि यत्रो योगदान पुर्याएको चाहिँ नदेख्ने। मेरो गाउँ सिन्धुपाल्चोकमा, त्यहाँ मेरो गाउँमा तामाङ बस्ती छ एकदम ठुलो। औँसी आउन हुँदैन, पोर्ने आउन हुँदैन, रक्सी खायो, बेलुका भएपछि एकछिन सबजना जम्मा हुन्छन्। अनि त्यहाँ डम्फु बजाएर स्याउ स्याउ नाना स्याउ स्याउ भन्न थाल्यो, स्याउ स्याउ नाना स्याउ स्याउ भन्न थाल्यो। जब राति 12 बजे भयो, कसले कसको पातो काट्यो रे, कसको श्रीमती घिच्यायो रे, खुदा आउँछ, लौ न त्यहाँ पुलिसमा भनिदिनु पर्यो, लौ न त्यहाँ तपाईँले भन्यो भने मान्छन् भनेर अनि मलाई तपाईँको चाहिँ भन्न आउँछन्। हेर्नुहोस् है, यहाँ धादिङमा कम्तीमा पनि त्यस्तो खालको अवस्था त, यत्रा चर्चहरू भएपछि त बाइबल बोकेका छन्, प्रार्थना गरेका छन्, कुलतमा लाग्नेहरू जति चाहिँ धर्मगुरु बनेका छन्, त्यहाँ चाहिँ यहाँका चाहिँ नेताहरूको लागि प्रार्थना गरेका छन्। हामी तपाईँहरू जुन पार्टीमा भए पनि नभए पनि हामी त राजनीतिक शासकहरूलाई, क्रिस्चियनहरू त प्रार्थना गर्ने मानिसहरू, हामी प्रार्थना गर्छौँ सबैको लागि। यत्रा एउटा विकृतिबाट क्रिस्चियनहरूले एउटा शान्ति स्थापना गरेका छन्, प्रेम स्थापना गरेका छन्। अहिले भन्ने हो भनेदेखि यत्रा यो धादिङका चर्चहरू नहुने हो भने यहाँ जुम्मै मान्छेहरू जाँड खाएर रक्सी खाएर यही दाजुभाइ जति वा यहाँ होटेलमा छोइला र कचिलाको यहाँ अर्डर भइसक्थ्यो होला यतिखेर। यस्तो कुरालाई तपाईँको चाहिँ राजनीतिक दलहरूले पनि के गर्नुपर्छ भन्दा, राजनीतिक दलहरूले पनि यस्तो कुराहरूको निम्ति चाहिँ संरक्षण गर्नुपर्छ, सहयोग गर्नुपर्छ। नेपाली क्रिस्चियनलाई के पनि चाहिएको छैन, हामीलाई न्यूनतम कुराहरू मात्रै चाहिएको के हो भन्दाखेरि नेपाली क्रिस्चियन समुदायको स्वतन्त्र गुठी, हाम्रै भएकै चर्चलाई स्वतन्त्र गुठी भनिदिनुहोस् न बाबा त भनेका छौँ, अरू के भनेको छ। राष्ट्रिय क्रिस्चियन आयोग, यहाँ सबै धर्मावलम्बीहरूको सबै समूहको आयोग छ, एउटा आयोग बनाइदिनुहोस्। हामीलाई अप्ठ्यारो परेको बेलामा बोल्ने निकाय चाहिएन भनेका छौँ। मृत्यु संस्कार गर्ने जग्गाको व्यवस्था गरिदिनुहोस्। मृत्यु संस्कार गर्ने जमिनको हामीले काठमाडौँमा 40 दिनसम्म अनसन बस्यौँ।
एक ठाउँ मात्रै हामीले जग्गा पाउने हो भनेदेखि नेपालको सबैभन्दा सुन्दर पर्यटकीय क्षेत्रबाट देखाउँछौँ हामी चियानघारी होइन। हामीसँग त्यो तागत छ, सामर्थ्य छ हामीसँग छ, तर राज्यले हामीलाई सहमति गर्यो अस्थायी समाधि स्थल अविलम्ब दिने, स्थायी समाधि स्थलको लागि नीति बनाई देशभरि लागू गर्ने भनेर सहमति गर्यो, तर कार्यान्वयन भएको छैन। रह्यो कुरा धर्मनिरपेक्षताको कुरा आयो। म यहाँ आइसकेपछि तपाईँहरू धर्मनिरपेक्ष केही कुरा भन्नै पर्छ। तपाईँहरूलाई जतिकै भोगमा लाइन लागेको छ एकछिन धैर्य गर्नुहोस्। धर्मनिरपेक्षता घोषणा धर्मनिरपेक्ष अन्तरिम संविधानमा भयो। संविधान लेख्ने बेलामा धर्मनिरपेक्षता हटाउनलाई यति ठुलो भयो कि हामी 9 धर्मावलम्बीहरूको धेरै ठुलो माइती घरदेखिको बानेश्वरसम्म तपाईँको चाहिँ खुल्लामा सबैभरि नै धर्मावलम्बी हामी निक्लेर चाहिँ त्यहाँ खबरदार मचाइसकेपछि धर्मनिरपेक्षतालाई के गरियो भन्दाखेरि धर्मनिरपेक्ष देश हुनेछ भन्यो भन्न चाहिँ, तर तल के गरियो भन्दाखेरि सनातनदेखि चलिआ धर्मनिरपेक्ष भने चाहिँ सनातनदेखि चलिआएको धर्मको चाहिँ संरक्षण गर्ने भनेर तपाईँको चाहिँ एउटा गलत व्याख्या गरियो। गलत व्याख्या गरेर यहाँ त मैले त किन सार्वजनिक ठाउँमा नबोल्या भन्दाखेरि यो अपाङ्ग धर्मनिरपेक्ष हो। यो धर्मनिरपेक्ष चाहिँ अपाङ्ग छ संविधानमा। अब आँखा भनिसकेपछि यो तेरो आँखा है भनिसकेपछि आँखाको मुन्नेर लेख्नु त पर्दैन नि त, यसले सबै ठाउँ देख्छ भनेर पर्छ त। आँखा भनेपछि त्यसको व्याख्यै आँखा हो नि त। त्यो आँखालाई त आँखै भनेपछि बुझ्नु पर्यो नि त, त्यहाँ छुट्टै लेखेर राखिदिनु पर्दैन नि। आँखा भने चाहिँ त्यसले सबै ठाउँ देख्छ है भन्नुपर्छ त पर्दैन। अनि संविधानलाई गलत व्याख्या गरेर धर्मनिरपेक्षतालाई व्याख्या गरिएको छ। र मलाई त त्यो आफैले सार्वजनिक ठाउँमा बोल्न लाज भएर मात्रै धर्मनिरपेक्ष छ भनेर मक्ख पर चुप लाग्दै जस्तो गरे मात्रै हो मैले त। यो अपाङ्ग छ धर्मनिरपेक्ष, अब चुप लागेर बस्नेवाला छैनौँ। यो धर्मनिरपेक्ष नेपालको संविधानमाथि कुनै खतरा छैन। सम्पूर्ण राजनीतिक दल, नेपाल सरकार, यहाँका सबैको एउटै मात्रै दायित्व के हो भन्दा यो संविधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गराउनु भन्दा विकल्प कोहीसँग पनि छैन। अब त्यो त्यस्ता खालका दिवा सपना नदेखे हुन्छ। नेपालका क्रिस्चियनहरूले अब राष्ट्रको लागि प्रार्थना गर्छन्, यो संविधान व्यावहारिक रूपमा कार्यान्वयन गराउनको लागि प्रार्थना गर्छन्। अब नेपालको क्रिस्चियन चुप लागेर बस्दैनन्। अब रह्यो कुरा के हो भन्दाखेरि यो संविधानमा त लेखिया छ धर्मनिरपेक्ष छ भनेर। धर्मनिरपेक्षताको विश्वमा हरेक मोडेलहरू छन्, आफ्नो आफ्नो देशमा आफ्नै खालका मोडेल छन्। हामीले नेपालमा भनेको के हो भन्दाखेरि धर्मनिरपेक्ष राज्य भनेको राज्य चाहिँ निरपेक्ष रहने, तटस्थ रहने। त्यो भनेको के हो भन्दा धर्म चाहिँ कुनै पनि एउटा तपाईँको चाहिँ धर्म सँग राज्य जोडिनु हुँदैन, निरपेक्ष रहने। तर नागरिकहरूले चाहिँ धर्म मान्न पाउने, छान्न पाउने, रोज्न पाउने, ऊ स्वतन्त्र हुने, राज्य चाहिँ सादा अभिभावक भएर बस्ने है भनेको। त्यसलाई हामीले नेपालमा खोजेको मोडेल के हो भन्नुहुन्छ भन्दा विश्वको अभ्यासमा कुनै देशमा धर्मनिरपेक्षताको चाहिँ विभिन्न खालका मोडेलहरू मध्येको नेपालमा चाहिँ नेपाली नै मोडेलको धर्मनिरपेक्ष हामीले मोडेल तयार गर्नुपर्छ। राजनीतिक दललाई मैले 62 सालभन्दा पछाडिका सबै प्रधानमन्त्रीहरूसँग चाहिँ लामो बहस गरेका छु धर्मनिरपेक्षताको सम्बन्धमा। मैले सबैलाई ज्ञापन पत्र दिएको छु, छलफल गरेका छु। धार्मिक स्वतन्त्रताको विषयमा मैले छलफल गरेका छु। नेपाली मोडेल भनेको के हो भन्दा सबैलाई सम्मान हुने खालको मोडेल तयार गर्नुपर्छ हामीले। कुनै पनि धर्मलाई अपमान गर्ने खालका, बायस गर्ने खालका चाहिँ मोडेल होइन। अहिले धर्मनिरपेक्ष भनेर भनिएको छ, एउटै धर्मलाई मात्रै तपाईँको त राज्यका अर्बौं सम्पत्ति खन्याइएको छ। उपमेयर गइसक्नु भएछ, अझ 2 दिन बाँकी थियो। मलाई माग्ने विचार थियो पैसा क्या, क्रिसमस मनाउनलाई वडा के अरे नगरपालिकाबाट हामीलाई पनि अलिकति पैसा दिनु न, धेरै पनि चाहिँदैन, 10 लाख भयो हुन्छ। यो क्रिसमस किन हलभित्र मनाउनु, अझै 3 दिन बाँकी छ, बाहिर चौरमा मनाउँछौँ त हामी। धादिङका सबै चर्चहरू बोलाएर तपाईँको मनाउँछौँ। अब हामीले मैले किन यो कुरा भन्नुपर्छ आज भन्दाखेरि
हामीले अब अर्को वर्ष क्रिसमस मनाउँदाखेरि अब कोठाभित्र होइन, अब कोठाभित्र होइन, खुल्ला मञ्चमा हामीले चाहिँ क्रिसमस मनाउनु पर्छ। अब क्रिस्चियनको चार्जबाट पैसा होइन, राज्यको ढुकुरीबाट हामी ल्याउँछौँ त्यो। त्यसरी अब राज्यको ढुकुरीबाट हामी राज्यको ढुकुरीबाट काठमाडौँमा टोडी खेलमा हामी बनाउँछौँ। काठमाडौँको टोडी खेलमा नेपालको धरहरा भन्दा तपाईँको चाहिँ 10 फिट अग्लो चाहिँ क्रिसमस ट्री राख्छौँ। संसारका सबै मान्छेले देख्ने गरी चाहिँ क्रिसमस ट्री बनाउँछौँ वरिपरि। त्यो पैसा संस्कृति मन्त्रालयबाट मैले निकालेर छोड्छु, हामी गरेर छोड्छौँ। किनभने संस्कृति मन्त्रीले मैले अस्ति पनि भनिदिइसकेको छु, तपाईँ के ठुलो कुरा गर्नुहुन्छ भनेर मैले मन्त्रालयमा गएर सिधै मैले भनिदिएको छु। यो देश सबैको हो। तपाईँहरूलाई मैले किन उत्साह दिन चाहन्छु भन्दाखेरि कहीँ कतै डराउनु पर्दैन। 2068 सालको तथ्याङ्कले 10वटा धर्मावलम्बी स्वीकार गरेको छ। 10वटा धर्मावलम्बी स्वीकार गरेको मध्येका हामी नेपाली क्रिस्चियन समुदाय हौँ। त्यहाँ हामीलाई कहीँ कतै हामीलाई अरू धर्मावलम्बी भन्दा बढी अधिकार चाहिएको छैन। सबैको समान अधिकार, अन्तर्राष्ट्रिय मानवाधिकारले दिएको अधिकार, नेपालको संविधानले दिएको अधिकार हामीले प्रयोग गर्न पाउने हो भने हामीलाई कुनै कुरा चाहिएको छैन। हामी यो देशका के गर्छौँ भन्दा जब मान्छेको धर्म भनेको मस्तिष्कसँग जोडिएको हुन्छ, उसले जब आफ्नो आस्था अनुसारको चाहिँ ढुक्क भएर चाहिँ उसले आफ्नो अभ्यास अवलम्बन गर्ने, प्रार्थना गर्न पाउँछ, तब डराउनै पर्दैन। यो देश प्रभुले हामीलाई दिइसक्नु भएको छ, तब डराउनै पर्दैन। किन भन्दाखेरि यो देश हाम्रो हो। यो देशमा हामी बराबर अधिकार छ। हाम्रो यहाँ चाहिँ माओवादीको चाहिँ प्रतिनिधिज्यूको जति अधिकार छ तपाईँको मेरो पनि त्यति अधिकार छ। यहाँ कुनै घटी बढीको कुरै छैन, सबैको अधिकार बराबरी छ। यहाँ कुनै एउटा मुस्लिम भाइ हिन्दूको जति अधिकार छ त्यतिकै हाम्रो अधिकार छ। त्यसले गर्दाखेरि हामीले कहीँ कतै डराउनु पर्ने कुरा छैन। ढुक्क भएर बाइबल बोकेर प्रचार गरेर हिँड्नुहोस्। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यस्तो एउटा संयन्त्र बनाउँदैछ कि देशभरिमा तपाईँको चाहिँ यस्तो एउटा एलायन्स गरेर हामी जाँदैछौँ कि कुन ठाउँमा हाम्रो क्रिस्चियनमाथि अन्याय पर्छ, कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ हाम्रो क्रिस्चियनमाथि चाहिँ विभेद गरिन्छ, बायस गरिन्छ, त्यो ठाउँमा हाम्रो मान्छे पुगिसकेको हुन्छ। त्यो ठाउँमा खबरदार भन्ने काम गर्छ। अब धानीमा कुनै पनि मान्छे डराउनु पर्दैन। अब हाम्रो केशव आचार्यलाई अस्ति त्यहाँ थुन्यो अदालतले चाहिँ 2 वर्ष गरेको अवस्थामा हामी सिधै प्रधानमन्त्रीका पुग्यौँ, सम्बन्धित मन्त्रालयहरूमा पुग्यौँ, अन्तर्राष्ट्रिय मुद्दा बनायौँ। अहिले हत्तपत्त तपाईँको चाहिँ फेरि तारिक कायम गरेर रिहा भएको छ। अब म यहीँबाट म खबरदार गर्न चाहन्छु, यो क्रिसमसको सन्ध्यामा नेपाली क्रिस्चियनमाथि कहीँ कतै पनि तपाईँको जेलमा हाल्ने त कल्पना छोडिदिनुहोस्। त्यो दिवा सपना भयो। ठाडो आँखा गरेर हेरेको छिपी गतराजले देख्न सक्दैन। त्यसका प्रतिकार गर्ने टिम हामी अब तयार गर्छौँ। हामी यो देशका नागरिक होइनौँ। हामी राष्ट्रको लागि प्रार्थना गर्ने, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा हाम्रो योगदान कति छ अब समीक्षा गरौँ न, बसेर छलफल गरौँ। हामी तयार छौँ, कुरा गर्न हामी तयार छौँ। हामी यो राष्ट्रको एउटा गहना हौँ। राष्ट्रको लागि प्रार्थना गर्ने, राष्ट्रको लागि हामी चाहिँ रोइ प्रार्थना गर्ने नेपाली क्रिस्चियनहरू हामीले यो देशमा के बिगारेका छौँ र एउटा अपराधीलाई जस्तो हात गरी लाएर जेल लैजानु पर्ने हामीले? खबरदार। मैले तपाईँहरूलाई अब के कुरा भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो क्रिसमसको यो राष्ट्रव्यापी अभियानहरू भइरहेको छ। सबै ठाउँमा जिल्ला जिल्लामा कार्यक्रमहरू भइरहेको छ। क्रिसमस पछि हाम्रो राष्ट्रिय भेला हुँदैछ। त्यो राष्ट्रिय भेलापछि हामी एउटा नयाँ रणनीति, नयाँ एलायन्स, नयाँ सुरुवाती गर्छौँ र 3 बुँदा र 6 बुँदा कार्यान्वयन गरेर नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न हामी बनाएर छोड्छौँ। जब हामीले सबै जिल्लाको क्रिस्चियनहरू एक भएर चाहिँ खबरदार भन्छौँ, अनि त्यसपछिका मिटिङ तपाईँको चाहिँ क्रिस्चियनको अधिकारको विषयमा मेरो प्रचण्ड ज्यूसँग हुनेछ, केपी ओली ज्यूसँग हुनेछ, शेरबहादुर ज्यूसँग हुनेछ। अनि पहिला चिहानको जग्गा हामीलाई दिनु व्यवस्था गर्नु पर्यो। अब त हाम्रो माग पनि नयाँ भएर गयो क्या।
पहिला पहिला चाहिँ हामीले जितेपछि च्यानको जग्गा देऊला भन्नुहुन्थ्यो। अहिले चाहिँ हामीले नयाँ रणनीति बनायौँ। मैले अस्ति पनि प्रचण्डसँग मैले अस्ति पनि भने अब चुनाव अघि जे गरिदिनुहुन्छ अनि मात्रै हामी भोट दिन्छौँ है तपाईँलाई। च्यानको जग्गा दिए पनि आएको होइन फेरि चुनाव अघि गरिदिनुहोस् न त, चुनाव अघि गरिदिनुहोस्, चुनाव पछि उ गरौँला। अर्को नेतासँग गफ गरियो, चुनावको 2 दिन पछाडि चाहिँ चर्चलाई पैसा दिन्छु अरे, त्यसमा तपाईँ भोट माग्ने 3 दिन पछाडि आउनु। जमाना परिवर्तन भएर गइसक्यो, जमाना कहाँबाट कहाँ पुगिसक्यो। हिजोको दिनमा तपाईँको चाहिँ एउटा परिस्थिति थियो, आजको दिनको परिस्थिति के हो भन्दाखेरि यो संविधानलाई कार्यान्वयन गर्ने, यो संविधानमा कुनै खतरा छैन। अब कुनै खतरा छैन, ढुक्क भए हुन्छ। किन भन्दाखेरि केही राजनीति गर्ने एजेन्डा नपाएकाहरूले चाहिँ यो संविधान संहिता खारेज गर्ने, यो गर्ने। गाउँमा तपाईँको झगडा गर्दा बल नहुनेले के गर्छ भन्दा टोक्छ क्या, त्यस्तै गर्दै बल हुनेले हानेर लडाइहाल्छ, बल नहुनेले मुन्याडै पऱ्यो नि टोक्ने थाप्ने गर्छ। यति मात्रै केही हुनेवाला छैन। त्यसले गर्दाखेरि अब संविधानको रक्षा तपाईँको चाहिँ गर्न अब पार्टीहरूसँग हामी छलफल गर्दैछौँ, सबै दलहरूसँग हामी छलफल गर्दैछौँ। अब हामी चुप्लाएर किन बस्दैनौँ भने व्यवहारिक रूपमा कार्यान्वयन हुनु पर्यो। व्यवहारिक रूपमा अब व्यवहारिक कुराहरूलाई मात्रै हामी लिएर तपाईँको अगाडि बढ्छौँ। जब नेपाली क्रिस्चियनहरू एउटा युनाइटेड भएर राजनीति गर्ने ठाउँमा, राजनीति गर्ने तपाईँको चाहिँ ठाउँमा हाम्रो मान्छेलाई पुर्याएर यहाँ हरेक वडामा क्रिस्चियनको चाहिँ तपाईँको राजनीति गर्ने मान्छेलाई वडामा जिताइदिनुहोस् त, मेयरलाई जिताइदिनुहोस् त। मेयरले आज शुभकामना आदान प्रदान क्रिस्चियनको मेयर भइदियो भए उसले वडाका त्यो मेयरको त अफिसै बन्द गर्नलाई बिदाको घोषणा गरेर आएर यहाँ अतिथि भएर बस्नुहुन्थ्यो क्या। हाम्रो मान्छे तपाईँको चाहिँ खोइ तपाईँको चाहिँ तरिका, हामीसँग भएकै कुरालाई पनि पकाउनु जानेनौँ क्या। हामीले तरकारी तपाईँको चाहिँ पकाउनु जानेनौँ, उसिनेर खाइरहेको छौँ अहिलेसम्म। उसिनेर खाँदाखेरि त्यो झोलको स्वाद न तपाईँको चोख्ताको स्वाद भइरहेको छ। यसलाई बढाएर खाने हो भनेदेखि हामीसँग प्रशस्त भइसकेछ, मेयर हाम्रै हुन्छ, तपाईँको सबै कुरा चिजहरू हाम्रै हुन्छ। दलहरूलाई मैले प्रचण्डसँग कुरा गर्दैछु, केपी ओलीसँग पनि कुरा गर्दैछु, हामीले सिफारिस गरे मान्छेलाई टिकट दिनुहोस् न, ठिक छ तपाईँको पार्टीमा हामी सघाउँछौँ नि। यहाँ धादीको आइतबारले तपाईँको चाहिँ मान्यको टिकट दिए हुन्छ नि त माओवादीले। हामी सबै क्रिस्चियनको भोट उहाँलाई जान्छ। क्रिस्चियनकै मान्छे भएपछि बजेट छुट्याउने नछुट्याउने के गर्ने हामी उहाँसँग कुरा गर्छौँ नि त त्यसो भए। त्यसले गर्दाखेरि हामीले कुनै पनि कुरा अब नयाँ रणनीतिबाट हामी जाँदैछौँ। तपाईँहरूलाई मैले यति मात्रै भन्न म आएको हो कि यो देशमा कुनै खालको खतरा छैन। पहिलो नेपाली क्रिस्चियनहरू शान्तिको पक्षधर, प्रार्थनाको पक्षधर। अनि तपाईँको चाहिँ अनि कोसँग हामीले डराउनु पर्यो? परम प्रभु नै हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ। हामी यही राष्ट्रको लागि गरिरहेको छौँ। अनि यहाँ दिन धाडै 2 नम्बरी गर्दै हिँड्ने चाहिँ ठाडो छाती खुलाएर हिँड्नु पर्ने, अनि हामी जो शान्तिका भागहरू चाहिँ डराउनु पर्ने, अँध्यारो मुखलाउनु पर्ने। खबरदार, यो देश हाम्रो हो। यो देशमा अब तपाईँको चाहिँ हामीले यहाँ नयाँ खालका सोच विचारका साथ हामीले अगाडि बढ्छौँ। र मैले यो क्रिसमसको सन्दर्भलाई अब हामीले हाम्रो क्रिसमसलाई 1 दिन बिदा पनि खोसिएको छ भनेपछि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले अर्को वर्ष तपाईँले हेर्दै जानु होला। इस्टरलाई 2 दिन, क्रिसमसलाई 2 दिन बिदा छुट्याएरै छोड्छ। पहिला बिदा छुट्याउने लिखित गर्ने पार्टीलाई भोट दिन्छौँ। पहिला बिदा छुट्याउने, इस्टरलाई 2 दिन, क्रिसमसलाई 2 दिन बिदा सार्वजनिक छुट्याउने जुन पार्टीको घोषणा पत्रमा लेख्छन् त्यही पार्टी हाम्रो हो। होइन भने चर्चमा टेक्नै दिँदैन। अनि 1 दिन क्रिसमस मनाउनलाई अघिल्लो दिन त हामी त नुहाउनु पर्यो, नङ काट्नु पर्यो, जोगा काट्नु पर्यो, दिनबिनले कपाल कोर्नु पर्यो, होइन त? तयारी त हुनु पर्यो नि त। अनि मुखै नधोइ गएर कसरी क्रिसमस मनाउने? 1 दिन हामीलाई तयारी हुन, सुगर सफा हुन चाहियो। भोलिपल्ट हामीलाई के गर्न चाहियो? क्रिसमस मनाउनु पर्यो, 2 दिन बिदा, इस्टरको पनि 2 दिन बिदा। त्यसले गर्दाखेरि म अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब हामीले नयाँ तरिकाबाट सोच्नुपर्छ। नयाँ कुराहरूमा तपाईँको चाहिँ के हो भन्दाखेरि यहाँ ललितपुरमा नेवारी दाई एकजना हुनुहुन्छ, एकदम कुकमा राम्रो। उहाँले चाहिँ के हो भन्दा त्यो राँगाको मासु चाहिँ 17 थरीको परिकारहरू पकाउनुहुन्छ क्या। त्यो छालाको पनि मिठो अचार 3 थरीको बनाउनुहुन्छ।
यो हामीले परिकारहरू बनाउन नजानेर हामी अलिकति पछाडि परिरहेको छौँ। हामीसँग सबै चिज छ, हामीलाई कसैले भ्रष्टाचार गरौँ भन्ने नियत छैन, कुनैमा हामी पद पाऊँ भन्ने हाम्रो नियत छैन। हाम्रो काम राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु यो कार्यक्रमको सफलताको लागि र बोलाउनु भयो आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु, सञ्चालकलाई पनि मलाई चिड दिनु भएन, पख भन्नु भएन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, जति लामो बोले पनि होइन सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अतिथिज्यू एकजना भने नि सुनेर बस्नुभयो बिर्सिरहेको त्यो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। कम्तीमा पनि यो कुरा त क्रिस्चियनको यो रहेछ है भन्ने त थाहा भयो उहाँलाई। र अब तपाईँहरूलाई म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि अब हामीले सहजमा कार्यक्रम राखेर वडा अध्यक्षलाई भने नि बोलाएर उहाँकै लागि भने कार्यक्रम राखेर तपाईँको प्रार्थना गर्न सुरु गर्नुहोस् क्या। खदा लगाइदिनु क्रिसमस हाम्रो भन्ने क्या, कम्तीमा त्यहाँ आउनु त पऱ्यो नि त। आइसकेपछि तपाईँको चाहिँ के हुन्छ भन्दा यो चाडपर्वहरू नेपालको चाहिँ हामीले भन्न खोजेको कुरो चाहिँ के हो भन्दा यहाँ 10वटा धर्मावलम्बीहरूको 10वटाको फरक फरक रीतिरिवाज छ। एउटाले अर्कालाई के गर्नु पर्यो भन्दा जस्तो दसैँ क्रिस्चियनहरूले दसैँ मान्दैनन्, टिका लगाउँदैनन्, हिन्दू धर्मावलम्बीले चाहिँ धार्मिक पर्वको रूपमा मनाउनु पर्यो, अन्य धर्मावलम्बीहरूले चाहिँ त्यसलाई सांस्कृतिक पर्वको रूपमा मनाउनु पर्यो। दसैँ नभए पनि कोट लाउने, तपाईँको चाहिँ मासु खाने, छिमेकी बोलाएर खुवाउने रमाइलो त गरिन्छ। अब लोसरमा पनि तपाईँले के गर्नु पर्यो भन्दा लोसर धर्मावलम्बीहरू बुद्धिस्टहरूले चाहिँ लोसर मनाउनु पर्यो, अन्य धर्मावलम्बीले त्यसलाई सांस्कृतिक पर्वको रूपमा मनाउनु पर्यो। अब यो क्रिसमसलाई पनि हामी धार्मिक उत्सवको रूपमा मनाउँछौँ, अन्य धर्मावलम्बीहरूले के गर्नु पर्यो भन्दा यो एउटा सांस्कृतिक रूपमा चाहिँ मनाउने, उहाँहरूले पनि तपाईँको रमाइलो गर्नु पर्यो। त्यसले गर्दाखेरि सबैको चाडपर्वलाई सम्मान गर्ने, सबैको आस्थालाई सम्मान गर्ने खालको एउटा नयाँ मोडल बनाउनु पर्दछ। र यो दार्जिलिङ जिल्लाका सम्पूर्ण मण्डली चर्चहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र यो क्रिसमसको सन्दर्भमा यहाँहरूलाई शुभकामना दिन चाहन्छु र यो कार्यक्रम सफलताको लागि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। जय मसी।